भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सुरुवातमै म तपाईलाई माउन्टेन फ्लाइटमा लान चाहन्छु र यो चाहिँ माउन्ट एभरेस्टको फ्लाइट हो। राख्न चाहन्छु यो फ्लाइट गरिरहनु भएको छ क्याप्टेन आनन्द थापाले, जो हेलिकप्टर पाइलट हुनुहुन्छ। उहाँले माउन्टेन फ्लाइट गर्दाखेरि लिनुभएको एउटा दृश्य हो। यो दृश्यबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। र यति सुन्दर छ, रमाइलो छ माउन्टेन फ्लाइट। र अहिले हामी कोभिड पेन्डेमिकको कारणले गर्दाखेरि यस्ता फ्लाइटहरूमा जान सकिरहेका छैनौँ। हामी अपेक्षा गरौँ, कामना गरौँ कि यो दिन चाँडै नै आउनेछ, हामी यस्ता फ्लाइटहरू चाँडै नै गर्न सक्नेछौँ। अहिले रेस्क्यु फ्लाइटहरू मात्र भइरहेका छन्, माउन्टेन फ्लाइटमा पनि माउन्टेन रेस्क्युका फ्लाइटहरू मात्र भएका छन्। र आशा गरौँ चाँडै नै हामी यस्ता रमणीय दृश्यहरू हेर्नको लागि अथवा बाहिर घुम्न निस्कनको लागि त्यो दिन पक्कै पनि चाँडै नै आउनेछ भन्ने हामी अपेक्षा गरौँ। यो सुन्दर दृश्य र यो सुन्दर दृश्यको हामी जहिले पनि प्रतीक्षामा हुनेछौँ। हाम्रा आँखाहरूले सधैँ खोजिरहेको हुन्छ यस्ता दृश्यहरू, जुन दृश्य अहिले हामीले देखायौँ। र यो हेलिकप्टरको चलाइरहनु भएको थियो, पाइलटिङ गरिरहनु भएको थियो पाइलट क्याप्टेन आनन्द थापाले, र उहाँ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। नमस्ते हजुर। हस्, थ्याङ्क यू। अघि हामीले दृश्य देखायौँ, यो तपाईँको एउटा माउन्टेन फ्लाइट थियो र यो बिचमा कोभिड पेन्डेमिकको टाइममा तपाईँले धेरै कोभिडका त्यस्ता पेसेन्टहरूलाई उद्धार गर्नुभयो, रेस्क्यु गर्नुभयो। कति गर्नुभयो? अब एक्ज्याक्ट फिगर थाहा छ, मैले पनि टिपेर मसँग रेकर्ड त छ, तर मैले हेरिनँ। म खास हजुरको अहिले आउँदाखेरि पनि अलिकति त्यति प्रिपेयर भएर आएको होइन। म खास मिसनमा जानलाई आएको हो। मेरो विचारमा म आफैले पर्सनली आफैले गरेको चाहिँ एराउन्ड 140-50 को बिचमा होला जस्तो लाग्छ रेस्क्युजहरू, ओन्ली कोभिड रेस्क्युजहरू। ओन्ली कोभिड रेस्क्यु 150, अराउन्ड 150 को छ। हजुर। तपाईँलाई थाहा छ ती जति बिरामीहरूको तपाईँले रेस्क्यु गर्नुभयो उनीहरूको स्ट्याटस उहाँहरूलाई एकदमै राम्रो भयो अथवा के भयो? पछि कलब्याक गर्नुहुन्छ उहाँहरूले, उहाँको फ्यामिली? अब यस्तो हुन्छ हजुर, कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अल अफ सडन यो प्रिप्लान्डवाला फ्लाइट हुँदैन हाम्रो चाहिँ। हामी कल आइसकेपछि हामी तयारी हुन्छौँ, हाम्रो टिम तयार हुन्छ, सबै कुरा चाहिँ तयार भइसकेपछि डक्टरसँग समन्वय हुन्छ, अनि पछि बल्ल हामी उड्ने हो। अब कस्तो हुन्छ भन्दाखेरि यो अलिकति हजुरको त्यो हेलिकप्टर अपरेसन भनेर अलिकति एक्सपेन्सिभ नै हुन्छ होइन। अब यो सबैले अफोर्ड गर्नु पनि सक्दैन। त्यो हिसाबले चाहिँ अब क्रुसियल स्टेज, अलिकति लास्ट स्टेज जस्तो अलिकति एकदम गाह्रो भइसकेपछि बल्ल अब यो चाहिँ यो यहाँ हुँदैन, हामी चाहिँ हेलिकप्टर एम्बुलेन्स नै डाक्नुपर्ने स्थिति हुन्छ भनेपछि डक्टरसँग समन्वय गरेर अब जाउँ भन्ने हिसाबले हामी रेडी हुन्छौँ। अब भन्नुपर्दाखेरि चाहिँ यो कोभिड रेस्क्युमा मैले डक्टरहरूसँग सल्लाह गरेर इन्फर्मेसन लिँदाखेरि चाहिँ 50-50 जस्तो छ हजुर। किनकि 50-50 हजुरको, किन भन्दाखेरि यो चाहिँ लास्ट क्रुसियल स्टेजतिर एकदम गाह्रो भइसकेपछि बल्ल चाहिँ कल आउने हामीलाई। अनि हामी गइसकेपछि अब मेरो मिसनमा चाहिँ अब भन्नु यो कोभिड रेस्क्युमा चाहिँ टचवुड अहिलेसम्म त्यस्तो नराम्रो घटना केही भएको छैन होइन। अब अनियर उड्दै कुनै भनौँ न एक किसिमको त्यो घटनाहरू भएको छैन हजुरको। सुनेको छ अरू हेलिकप्टर पाइलटहरूको चाहिँ उड्दै बिचमा एक्सपायर्ड भएको भन्ने घटनाहरू पनि सुनेको छ, जो धेरै केसेसहरू छन् होइन। म चाहिँ अलिकति भनौँ अलिकति लक्की नै भन्नु एक हिसाबले, त्यो हिसाबले चाहिँ मलाई त्यस्तो त भएको छैन। तर चाहिँ डक्टरहरूसँग बुझ्दाखेरि अब अलिकति भनौँ न बुझ्दाखेरि अब डक्टरहरूसँग एकदम मेरो मिली साथीहरू उहाँसँग बुझ्दाखेरि चाहिँ तपाईँले ल्याएको पेसेन्जर एक्सपायर्ड हुनुभयो भन्दाखेरि त्यो दुःख चाहिँ लाग्छ एक हिसाबले। 50-50 हो हजुर, त्यो चाहिँ मैले भन्नैपर्छ, त्यो रियालिटी नै हो। अहिले 50-50 नै हो। त्यो लास्ट स्टेजमा हाम्रो डाक्छ क्या। अब हजुरको त्यो माथि कोभिड लागेको बेलामा चाहिँ बेड पाउन गाह्रो होइन, भेन्टिलेटर पाउन गाह्रो। अनि बल्ल त्यो जुत्दा बल्ल जब पाउँछ नि, पाइसकेपछि हजुरको चाहिँ अब आउँछ, तर सबै सर्भाइभ भएको, सबै चाहिँ हजुरको चाहिँ बाँचेको भन्ने रेकर्ड चाहिँ छैन। त्यो अलिकति तिरो सत्य नै हो। तपाईहरुले यस्तो बेलामा यो रेस्क्यु मिसनमा काम गरिरहनु भएको थियो, जति बेला चाहिँ हामी घरबाट निस्कन पनि गाह्रो,
मुस्किल हामी सुन्दा त्यो घटनाक्रमहरू देख्दा सुन्दा नै हामी आफूमा आङसरिङ्ग भएर आउँछ त्यति बेला तपाईँहरू आफ्नो ज्यान जोखिममा राखेर अरू सङ्क्रमितहरूको ज्यान जोगाउनको लागि फिल्डमा जानुभयो हजुर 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 घर परिवार आफन्त आफैमा चाहिँ कतिको डर लाग्थ्यो अब यस्तो कुरा हजुर अब म बस्ने ठाउँ बालाजु हो मेरो गाउँ चाहिँ धादिङ जिल्ला हो मुलपानी अहिले चाहिँ सायद गाउँका मान्छेहरूले मलाई हेर्नु पनि भयो होला इभन मेरो मम र ड्याड सक्ड हुनुभयो होला किन भन्दाखेरि मेरो मम र ड्याडलाई मैले त्यति धेरै इन्फर्मेसन दिएको छैन मलाई जहिले पनि ममले चाहिँ फोन गर्नुहुन्छ अनि भन्नुहुन्छ कि बाबु बाहिर कोभिड छ बाहिर ननिक्ले भन्नुहुन्छ तर उहाँलाई थाहा छैन यथार्थमा छोरा पाइलट हो छोराले यस्तो रेस्क्यु गर्छ भन्ने कुरा चाहिँ कता अलिअलि सुन्नु भएको छ होला तर म हरेक दिन जाँदाखेरि हजुर एक बिहान उठेर चाहिँ ओहो अब आज फेरि अब कहाँ कल हुने हो कसलाई चाहिँ मैले अब मेरो भनौँ न सहायताबाट कसलाई चाहिँ मैले रेस्क्यु गर्न जानुपर्ने हो भन्ने कुरा चाहिँ अब त्यो प्रिप्लान हुँदैन नि त त्यो कुरा इभन मेरो मम र ड्याडले राम्ररी थाहा छैन म उहाँलाई दृश्यमा पनि देखिरहेका छौँ कि जो बिरामीहरू हुनुहुन्छ चिकित्सक हुनुहुन्छ अक्सिजन लगाउनु भएको छ छटपटिरहनु भएको छ त्यस्ता बिरामीलाई बोकेर ल्याउँदा रेस्क्यु गराउँदाखेरिको त्यो आफूलाई आउने जुन अनुभूति हुन्छ नि त्यो चाहिँ कस्तो हुन्छ यसमा दुईवटा कुरा हुन्छ एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँको दिमागले काम गर्ने हो कि मुटुले काम गर्ने भन्ने कुरा हो क्या बुझ्नु भएन अब मुटुले काम पनि गर्नुपर्छ दिमागले पनि काम गर्नुपर्छ दिमागले काम किन गर्नुपर्छ भन्दाखेरि ओहो म पाइलट हुँ म जानुपर्छ यार वेदर राम्रो छैन यस्तो उस्तो सबै कुराले ध्यान पुऱ्याउनुपर्छ होइन अब रुट यो छ ऊ छ अब हजुरको चाहिँ हामीले वेदर फोरकास्ट हेरेर उडिरहेको हुन्छौँ त्यो बेलामा चाहिँ अब यो बाटो जाँदाखेरि म वेदरमा पर्न सक्छु भने त्यो दिमागले काम गर्ने भयो अब मुटुले काम गर्दाखेरि बिचरा हो यस्तो सिरियस केस रहेछ मैले जसरी लानुपर्छ यार यो मान्छेलाई त यो म यहाँ आज फसेँ भने ओदले पनि च्यापेर म फस्नु पनि हुँदैन मेरो सानो इफर्टले चाहिँ यो मान्छे यदि ज्यान जोगिन्छ भने चाहिँ म अब अभियसली मैले लानुपर्छ भन्ने कुरो हुन्छ यो दुईवटा कन्फ्लिक्ट हुन्छ क्या बुझ्नु भएन के भन्छ मुटुले भन्छ जा यार भन्छ माइन्डले भन्छ होइन उनीहरू आउँछ बस भन्छ दुईवटा कन्फ्लिक्ट हुन्छ नि यसलाई एडजस्ट गरेर हजुरले चाहिँ प्ले गर्न सक्नुभयो नि यु आर भेरी गुड पाइलट तपाईँको तल माथि मात्र हुन्छ हजुरको मिसनमा अलिकति धेरै गडबडी हुनसक्छ अनि सुगम ठाउँमा चाहिँ हेलिकप्टर रेस्क्यु कमै हुन्छ अलिक दुर्गम ठाउँमा जहाँ सडक पुगेको छैन जहाँ होइन एकदम विकट ठाउँ छ अथवा तराईका भेग जहाँ अस्पताल छैनन् भौतिक पूर्वाधारहरू छैनन् त्यहाँ रेस्क्युको लागि जाने हो हजुर कस्ता कस्ता ठाउँमा पुग्नु भएको छ अब मेरो हजुरको फ्लाइङ करियर अलमोस्ट 14 इयर्स क्रस भइसक्यो अनि त्यो हिसाबले चाहिँ मैले नेपालको अलमोस्ट सबै ठाउँमा म गइसकेँ होइन अब तर हेलिकप्टरको जुन अपरेसन छ अलिक विशेष गरी कोभिडको लागि भनौँ न कोभिड रेस्क्युको लागि चाहिँ विशेष गरी विकट ठाउँबाटै हामीलाई फोन आउँछ अब तराईबाटै नआउने होइन तराईबाट आउनु कारण चाहिँ हजुरको चाहिँ अब लकडाउन छ एउटा कुरा एम्बुलेन्सबाट ल्याउँदाखेरि टाइम लाग्न सक्छ होइन अब अलिक फास्ट इफिसियन्ट भयो नि त हेलिकप्टर भन्ने हिसाबले हो म गएको ठाउँमा चाहिँ प्रायः विकट जस्तै यो हजुरको रोल्पा रुकुम जाजरकोट यो मनाङ मुस्ताङहरू भयो हजुरको चाहिँ अनि जहाँ चाहिँ रोडको एक्सेस छैन नि हो त्यो ठाउँमा चाहिँ म धेरै पुगेको छु अब हजुरको भौगोलिक बनावटको हिसाबले प्राकृतिक हिसाबले एकदमै राम्रो छ ब्युटिफुल असाध्यै राम्रो छ तर एक दिनको 2 दिनको लागि चाहिँ राम्रो हो हजुरको तर त्यहाँ बस्ने जनताले जति दुःख पाएको हुन्छन् भन्ने कुरा जो हामीले जीवनयापन गर्न कति कष्टपूर्ण छ भने चाहिँ प्रत्यक्ष रूपमा भोग्नै पर्छ अब त्यसमाथि पनि अलिकति अब हेलिकप्टर अपरेसन भनेको एक्सपेन्सिभ नै हो एक्सपेन्सिभ नै हो नै अब त्यस्तो बेलामा चाहिँ उनीहरूलाई पैसा तिरेर हजुरको रेस्क्यु गरेर काठमाडौँसम्म आउन चाहिँ गाह्रो नै हुन्छ त्यो अब यसमा भने नि मैले तपाईँले अघि देख्नु भएको छ भोग्नु भएको छ तपाईँ आफैले पनि भने कति कष्टपूर्ण छ त्यहाँको जीवन स्टाइल लाइफस्टाइल कति कष्टपूर्ण छ भनी तपाईँ देख्नु भएको छ त्यस्ता बिरामीहरू जो हेलिकप्टरबाट उद्धार गर्नुपर्ने एउटा बाध्यता पनि छ तर हेलिकप्टरबाट काठमाडौँमा अथवा कुनै त्यस्ता सहरी क्षेत्रका अस्पतालमा उपचारको लागि ल्याइँदै गर्दाखेरि उनीहरूको घर सम्पत्ति सबै बेच्नुपर्ने अवस्था होइन धन सम्पत्ति त्यस्ता गरिबहरूलाई उद्धार गर्दाखेरि तपाईँको मनमुटुमा के आउँछ यो अहिलेको कुरा होइन हजुर यो चाहिँ मलाई के याद छ भने 4 वर्ष 5 वर्ष अगाडि मैले यहीँ नजिकै हजुरको एउटा ककनीको रेस्क्यु गर्दाखेरि मलाई हाम्रो अन्नपूर्ण पत्रिकाबाट पनि हाम्रो पत्रकारज्यूले चाहिँ क्वेसन सोध्नु भएको थियो मैले त्यो बेला के भनेको थिएँ भन्दाखेरि अहिले पनि ताजा छ मलाई त्यो मेमोरी के छ भन्दाखेरि अब एक्सपेन्सिभ छ एकदम हजुरको हाम्रो हामी कहाँ हुन्छ नि जुन चाहिँ एउटा काम गर्ने तरिका एकदम ढिलो छ क्या है अब गरिबहरूले उद्धार गर्नलाई हजुर भने एकदम साँचो कुरा हो घर बन्दगी राखेर हुन्छ कि के हुन्छ त्यो हजुरले त्यो अफर प्राइभेट अर्गनाइजेसन छ एक हिसाबले प्रफिट ओरिएन्टेड अर्गनाइजेसन नै हो होइन महँगो पनि हुन्छ अब मैले त्यो बेला चाहिँ के भनेको थिएँ भन्दाखेरि के गर्दा ठिक हुन्छ भन्दाखेरि मैले आफैले मलाई पर्सनल लागेको कुरा चाहिँ यसमा चाहिँ सरकारी संयन्त्र एउटा क्विक रेस्क्यु फोर्स चाहिँ बनाउनै पर्छ मैले भनेको तर खासै त्यति सेवा मनी ट्रान्सफरको साथमा सुने भए जस्तो नै मलाई लागेन होइन हामीसँग आर्मीको म्यान पावरहरू छ चपरहरू छ त्यसलाई किन युज गरेन
अहिले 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 तपाईँले धेरै न्युज पनि सुन्नुभयो होला, कति एकदम नराम्रो चाहिँ न्युजहरू मैले सुनिरहेको छु। इभन मलाई पर्सनली मेसेज आयो, के भन्छ, तपाईँले यो रेस्क्यु गऱ्यो भने त धाक नदिनुहोस्, तपाईँले कति पैसाले महँगो लिनुहुन्छ भन्ने। म त एउटा नर्मल पाइलट हुँ नि त, होइन, म अन बिहाफ अफ अल फ्रन्ट लाइनर मलाई गाली गरेर चाहिँ कामै छैन क्या हजुर, बिकज यो कम्पनीको पोलिसी हो होइन। कम्पनीले कति चार्ज गर्ने एउटा चाहिँ हामीसँग मापदण्ड छ, सरकारले दिएको रेट छ, त्यो छ होइन। यसमा मेरो कुनै हात छैन। मेरो काम भनेको त पोइन्ट एबाट पोइन्ट बीमा सेफली लानु हो नि त। मेरो दिमागमा एउटा कुरा के खेल्दा हुन्छ भन्दाखेरि म कति बेला उडेर चाहिँ यो बिरामीलाई सही ठाउँमा पुऱ्यायो भने एटलिस्ट मैले 5 मिनट चाँडो गऱ्यो भने 2 मिनट चाँडो गऱ्यो भने यसो ज्यान जोगिन्छ, त्यति कुरा मेरो प्ले हुन्छ। तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ एज एउटा इम्प्लोइ पाइलटको हिसाबमा। यस हजुर। अब मैले कम्पनीसँग भनौँ न यो अलिक गरिब छ ल, यसलाई प्लिज अलिकति मिलाइदिनुहोस् न भने नि, अब दे विल लिसन टु मी। यो अर्कोको पार्ट हो, तर मेरो सोल डिसिजन मेरो हुँदैन, म्यानेजमेन्टको हुन्छ, हजुरको चाहिँ एउटा कम्पनी ओनरको हुन्छ होइन। म त आइएम जस्ट नर्मल पाइलट। तपाईँ उद्धारको लागि जाँदै हुनुहुन्छ, त्यहाँ बिरामीको चाहिँ डेथ भइसकेको त्यस्तो घटनाहरू हुन्छ, त्यति बेला त्यस्तो घटनाहरू छन् कि छैनन्? अब यस्तो हजुरको चाहिँ कोभिडको रेस्क्युमा चाहिँ छैन, टचवुड। फेरि म भन्छु तपाईँ लक्की हुनुहुन्छ। म लक्की छु, किनकि त्यहाँ हजुर प्यासेन्जर जानुभन्दा अगाडि चाहिँ हामीसँग डक्टरसँग समन्वय गर्छौँ, उसको हेर्छौँ हजुरको चाहिँ हजुरको अब के छ होइन, अब उसको चाहिँ कन्डिसन के छ सब हेर्छौँ। डक्टरले चाहिँ ओके हि सेफ टु काठमाडौँ ल्याउनलाई चाहिँ ठिक छ भनेपछि हुनु, तर चान्सेस छैन हजुर भन्ने डक्टरले पनि सल्लाह दिन्छ। होइन यो बेकार यो वर्कको हुन्छ, देयर इज नो चान्स एट अल भन्ने भनिसकेपछि डिसिजन मेकर चाहिँ डक्टरहरू हुन्छ। उहाँको राय सल्लाहमा हामीले चाहिँ फ्लाइट गर्ने हो। हामीलाई एउटा कल आउँछ, कम्पनीले कल आइसकेपछि हामीले एउटा डक्टरसँग भनौँ न, हाम्रो अब मेडिसिटी ग्रान्डी भ्याम्स अब अभाइलेबल भनौँ न, हस्पिटलहरूसँग समन्वय, डक्टरहरूसँग समन्वय गरेपछि उहाँले चाहिँ लेभल ठिक छ, वी क्यान डु इट, लेट्स डु इट भनेपछि हामी बल्ल रेडी हुने हो होइन। तर कति केसेस छ अहिले पनि, कति केसेस छ उड्दा उड्दै हजुरको चाहिँ अब पुग्ने बेलामा पुग्नुभन्दा अगाडि नै एक्सपायर भएको, ल्याउँदा एक्सपायर भएको, त्यसलाई चाहिँ अब नबुझेर मान्छेहरूले कति इस्यु पनि बनायो होइन। केसम्म भन्यो भन्दाखेरि यो पाइलट सिकारु रहेछ यार, यसले त मान्छे मार्यो, बिरामी मार्यो भन्ने पनि इस्यु पनि छ होइन। डक्टरले गाली खाछ, यो त फ्रन्ट लाइनर मात्र थाहा छ कि। अहिले तपाईँ सुरुमा भनेको अघि तपाईँले म सुरुवातमै एक्सक्युज मान्न चाहन्छु कि एउटा यस्तो आरोपहरू पनि लाग्ने गर्छ कि पाइलटको चाहिँ अथवा हेलिकप्टर कम्पनीहरूको चाहिँ कहिलेकाहीँ मिलेमत अस्पतालहरूसँग पनि हुन्छ, यो गर्छन् ऊ गर्छन् भन्ने खालको। तपाईँ फ्रन्ट लाइनर हुनुहुन्छ, यो रिस्कका बिचमा काम गरिरहनु भएको छ, त्यस्ता आरोपहरू सुन्दा कस्तो लाग्छ? मलाई हजुरको अब यस्तो छ क्या हजुर, त्योमा अलिकति सत्यता छैन। किन छैन भन्दाखेरि डक्टरै को हो भने मलाई थाहा हुँदैन एउटा कुरा त। यो सबै डिल गर्ने कम्पनीमा स्टाफ हुन्छ, हजुरको चाहिँ त्यहाँ मार्केटिङ स्टाफहरू राखेको हुन्छ, उनीहरूले चाहिँ रेट डिल फाइनल गर्ने त हुन्छ होइन। उनीहरूले पछि डक्टरसँग समन्वय गरेपछि उड्ने हो। मलाई कुनै पनि फ्लाइट आउँदा फ्लाइट इन्क्वायरी आउने भन्ने चान्स एकदम लिस्ट हुन्छ। मलाई आइहाल्यो भने नि मैले चाहिँ मार्केटिङलाई ठोकाइदिने हो, बिकज पाइलट हजुरको चाहिँ यो मार्केटिङमा पाइलट लाग्न थाल्यो भने भोलि उसको चाहिँ अपरेसन जुन हुन्छ चेन अफ अपरेसन बिग्रिन्छ क्या, हजुरको रेट ओ भनेर हिसाब गर्न थाली होइन, दायाँ बायाँ हुने, त्यो हिसाबले चाहिँ पाइलटले कहिले जिम्मा लिँदैन क्या। मलाई इनकेस फोन आयो, चिनजानेको फोन आयो, हजुरले मलाई फोन गर्नु भने मैले सर म होइन फ्लाइटमा बिग्रिला समात्नुहोस् उहाँलाई गर्नुहोस् भनेपछि उसले के गर्छ, कुन चाहिँ हस्पिटलसँग डिल गरेर हुन्छ होइन, मलाई थाहा हुँदैन। मैले भने नि, म फेरि भन्छु एउटा फ्रन्ट लाइनर म जस्तो पाइलट जो चाहिँ अहिले उडिरहनु भएको छ। तपाईँले क्लियर गरिसक्नु भयो। म अब हामी समयको एकदम लिमिटेड भएको कारणले गर्दा एउटा क्वेसन राखिहाल्छु, त्यसपछि ब्रेक लिन्छु कि तपाईँ अहिले पनि यसलाई ओभरअल युनिफर्म भनिन्छ होइन, यो आफैमा हेभी छ, गर्मीयाम छ। तपाईँ तराईमा रेस्क्युमा जानुहुन्छ, गर्मीयामको समयमा तराईमा कति गाह्रो मुस्किल हुन्छ, त्यो माथि तपाईँले पिपी लगाउनुहुन्छ, डबल मास्क लगाउनु पर्ला कि आफ्नो एउटा होइन सुरक्षाका उहरू लगाउनु पर्ने हुन्छ, कति मुस्किल हुन्छ। अब यो चाहिँ काइन्ड अफ येलो हजुर, यो येल नै भन्छु मलाई चाहिँ दिस मिसन इज नट इजी। मान्छेले दिए जस्तो चाहिँ यो हेलिकप्टरमा बस्ने हो, चेरा बस्ने, हेलिकप्टर उडिहाल्छ आउने होइन, एकदमै गाह्रो छ। अब मलाई पनि हजुरको चाहिँ सेतो सर्ट हजुरको बार लाएर सुटेड बुटेड भएर हिँड्न चाहिँ एउटा युनिफर्ममा ओ हिज अ पाइलट हिँड्न रहर छ। तर हेलिकप्टर पाइलट स्पेसल भन्ने हिसाबले पनि मेरो युनिफर्म इज भेरी मेरो लागि चाहिँ एकदम महत्त्वपूर्ण छ क्या। किनभने हजुरको चाहिँ यो हजुरको यसले फोहोर धुलो मैलो के भन्दैन, म कुन ठाउँमा ल्यान्ड गर्छु भने नि बेकार ठाउँमा ल्यान्ड गरेर आउँछु, त्यहाँ म आफैले तेल भर्नुपर्ने स्थिति हुन्छ। त्यसमा सेतो सर्ट लगाएर हजुरको चाहिँ एकदम राम्रो चिटिक्क भएर जाने कुरो औचितै छैन क्या। मैले काम गर्ने ठाउँ भनेको चाहिँ मेजोरिटी एकदम सफासुग्घर ठाउँ हुँदैन, एकदम फोहोरी ठाउँ हुन्छ, त्यहाँ जनताहरू अलिकति चाहिँ सफासुग्घर हुँदैनन्, हजुरको चाहिँ धुवाँ धुलो हजुर घिनलाग्दो वरिपरि भनौँ न अलिक सफासुग्घर नहुने त्यो ठाउँमा गएर मैले काम गर्नुपर्ने हुन्छ होइन। त्यो स्थितिमा चाहिँ मैले यसलाई ओभरअल भन्छु हजुर भने एकदम सही हो। यसमाथि अब पिपी लाएर डबल मास्क लाएर हजुरको चाहिँ भनौँ न अब डबल पन्जा लगाएर हिँड्दाखेरि त हेलै हुन्छ, यो पुरै नित्रुक्कै भिज्छ, एकदमै गाह्रो हुन्छ। र क्याप्टेन आनन्द थापासँग कुराकानी एकदमै इन्ट्रेस्टिङ भइरहेको छ।
यो कुराकानी जारी राख्छौँ ब्रेकपछि। सेवा मनी ट्रान्सफरको साथमा ब्रेकपछि पुनः स्वागत छ। हामीसँग स्टुडियोमा आज हुनुहुन्छ क्याप्टेन आनन्द थापा। यहाँलाई पुनः स्वागत छ। र तपाईँ पूर्व सैनिक पनि हुनुहुन्छ, सैनिक पाइलट पनि हुनुहुन्छ, हेलिकप्टर पाइलट पनि हुनुहुन्छ र तपाईँ यस्तो व्यक्तित्व पनि हुनुहुन्छ जसलाई हाम्रो छिमेकी राष्ट्र चीनले तपाईँको नामै तोकेर रेस्क्युको लागि बोलाएको पनि थियो होइन? त्यो घटनाबारे बताइदिनुहोस् न। यो 2018 तिरको कुरा हो। अब हजुरको यो बुल्गेरियाको बोयन पेट्रोभ भनी एउटा टप क्लाइम्बर, एकदमै टप क्लाइम्बर रहेछ उहाँ चाहिँ। उहाँ मिसिङ भएको भनेपछि चाहिँ मे 5 देखि 2018 मे 5 देखि चाहिँ मिसिङ भएको भन्ने केस आइसकेपछि चाइनामा भएको र यो हाम्रो बुल्गेरियन एम्बेसीको थ्रुबाट अब चाहिँ अब यो रेस्क्युको लागि भनेर चाहिँ कल गरेको रहेछ। त्यो बेलामा चाइनिज गभर्मेन्टले चाहिँ अलिकति डिनाइ गर्यो बिकज यो चाहिँ अलिकति क्रिटिकल रेस्क्यु हो, हाई अल्टिट्युडमा छ भनेपछि नेपालको टप भनौँ न रेस्क्यु गर्ने पाइलटहरूलाई कम्पनीहरूलाई चाहिँ एउटा हामीलाई उतैबाट सिधै चाहिँ गरिदिनुहोस् भन्ने हिसाबले चाहिँ उताबाट रिक्वेस्ट आइसकेपछि हाम्रो दुईवटा टिम, म त्यति बेला सिमरिक एयरमा काम गर्थेँ, अहिले अल्टिट्युड एयरमा काम गर्छु। त्यति बेला हाम्रो दुईवटा हेलिकप्टर लिएर चाहिँ नेपालबाट हामी भनौँ यता तातो पानी हुँदै हामी चाहिँ रेस्क्यु गर्न गएको थियौँ। त्यो बेलामा ही वाज भेरी भनौँ एकदम उहाँ सेलिब्रिटी नै रहेछ, टप न्युज च्यानलहरूले कभर गर्यो त्यो बेलामा चाहिँ। अनि हामीले त्यो एउटा राम्रो एउटा आफूलाई एक्सपोज गर्ने मौका पनि पाएको। नेपालको जस टप पाइलटहरूले नेपालमा एउटा चाइनिज गभर्मेन्टले नसकेको कुरा चाहिँ नेपालमा आउनु भनेको त एउटा हामीलाई गर्वको कुरा हो नि त। म यही कुरा सोध्न खोजिरहेको थिएँ कि चाइनामा त्यत्रो ठुलो कन्ट्री टेक्नोलोजी वाइज उहाँहरू त चाइना त एकदमै संसारलाई फड्को मारिसकेको अवस्थामा छन् उनीहरू होइन? हजुर। उनीहरूले नसकेर हामीलाई बोलाउनुको कारण के रहेछ? अब यस्तो हजुर, जुन चाहिँ मान्छे हराएको थियो त्यो हजुरको त्यो चिसापाङमा भनेको हिमाल चाहिँ हजुरको चाहिँ 14th हाइएस्ट पिक इन द वर्ल्ड है। यसको हाइट चाहिँ 8013 मिटर आई गेस, यस्तै ग्राउन्ड फिगर छ। त्यो भनेको त्यो तलमाथि कुन चाहिँ हाइटमा त्यो मान्छे हराएको छ भन्ने कुरा त त्यो त गएर सर्च एन्ड रेस्क्यु थाहा हुन्छ नि त। त्यो हाइट भनेकोमा त्यो हाइटमा अपरेट गर्नलाई एयरक्राफ्ट र हजुरको चाहिँ एकदम क्वालिफाइड हजुरको चाहिँ पाइलट चाहिन्छ क्या। र त्यो हाइटमा अपरेट गर्ने खासै चाइनिजको भनौँ न अपरेटरहरूको अथवा चाहिँ गभर्मेन्टहरूको चाहिँ त्यति बानी छैन। हामी भनेको त एभरेस्ट बेस क्याम्प, एभरेस्ट एरिया हजुरको अलवेज अब 8000 फिट त्यो जुन चाहिँ भनौँ न यो त्यो माउन्टेनहरूमा भनौँ न हामी चाहिँ रेस्क्यु गर्छौँ। हामी अलिक एक्सपिरियन्स वर्ल्ड वाइड नै रिकगनाइज्ड हामी चाहिँ नेपालको पाइलटहरू भनेको वर्ल्ड वाइड नै रिकगनाइज छौँ हामी। यहाँ विदेशी पाइलटहरू पनि आएर चाहिँ ट्रेनिङ गर्न लागि एकदम राम्रो पाइलटहरू पनि आएर चाहिँ उड्न पायो भने दे टेक इट एज एन अपर्च्युनिटी होइन? त्यो हिसाबले चाहिँ हामी क्वालिफाइड राम्रै भएर चाहिँ इफ यु वान्ट टु डु इट। एउटा कुरा मलाई बताइदिनुहोस् त कि माउन्ट एभरेस्टमा जुन हामी रेस्क्युमा जान्छौँ त्यो कति रिस्की हुन्छ, कतिको हार्ड हुन्छ, टफ हुन्छ? एकदम हुन्छ हजुर, एकदम हुन्छ, एकदम। हजुरलाई त्यहाँ 1 केजी 2 केजी इभन वेटको धरि भ्यालु हुन्छ होइन? अनि हजुरको त्यो माथि अब त्यहाँ विन्ड डिटेक्ट गर्न गाह्रो हुन्छ, हजुरको वेदर यति चाँडै चेन्ज हुन्छ त्यो गाह्रो हुन्छ। अनि व्हाइट स्नो जहाँ चाहिँ अपरेट गर्न एकदम गाह्रो हुन्छ। हरेक कुराको च्यालेन्ज छ। वान अफ द मोस्ट डिफिकल्ट फिजिकल फिचर इन द वर्ल्ड। त्यो हिसाबले असाध्यै गाह्रो छ। हामीसँग एकदमै समय कम रह्यो, तपाईँसँग यति धेरै कुराकानी गर्ने मन थियो, यो सम्भव भएन समयको कारणले गर्दा, त्यसको लागि सरी भन्न चाहन्छौँ। र अन्त्यमा पाइलटको तपाईँहरू जस्तो हेलिकप्टर पाइलटको च्यालेन्जेसहरू अथवा समस्याहरू केही छन् छुटकारीमा बुदागत रूपमा भन्नु पऱ्यो? अब अन बिहाफ अफ हेलिकप्टर पाइलट म एउटा चाहिँ भनौँ न एउटा हिडन फ्रन्टलाइनको रूपमा चाहिँ के भन्न चाहन्छु भने जति पनि नराम्रो न्युजहरू अब आइहाल्यो खण्डमा चाहिँ अब मलाई पर्सनली पनि आएको छ होइन? त्यो चाहिँ नगरिदिनु होला, किनभने चाहिँ सोचे जस्तो सजिलो छैन। यसमा तपाईँको चाहिँ प्राइभेट कम्पनीको हेलिकप्टर कम्पनीहरूको चाहिँ रेट हाई हो भन्ने जुन कुरा छ त्यो कम्पनीको पोलिसीको कुरा होला, त्यो मलाई थाहा हुँदैन, म जस्तो पाइलटहरूलाई थाहा हुँदैन। उहाँहरूलाई चाहिँ कमसेकम अब हिडन फ्रन्टलाइनर हो, कमसेकम चाहिँ उहाँ तपाईँहरूले प्रेज गर्न सक्नुहुन्न भने त्यो गाली गर्ने काम पनि नगर्नु होला। त्यो मोटिभेसनल फ्याक्टर हिसाबले भनेको मैले होइन, त्यो हिसाबले गाली नगरिदिनु होला। हामी जे छौँ आज, हामी जे गरिरहेको छौँ, हामी नेपाली जनताहरूलाई नि गरिरहेको हौँ। म मेरो पैसामा पर्सनल आफ्नो चाहिँ बेनिफिट केही पनि छैन। त्यो हिसाबले चाहिँ म नम्र निवेदन मेरो के छ भन्दाखेरि मोटिभेट गरिदिनुहोस्, हाम्रो कामको चाहिँ कमसेकम यसले राम्रो गरेछ भने भनिदिनुहोस्। त्यति हस्, थ्याङ्क यू सो मच। र पक्कै पनि सबै मानिसहरूले भने नै छन्, देखि नै रहेका छन् र एक दुईवटा त्यस्ता कुराहरू त भइ नै हाल्छन्, त्यसले तपाईँलाई सुधार्नको लागि पनि एउटा बाटो देखाउँछ भनौँ न। हस्, थ्याङ्क यू सो मच यहाँको यो समयको लागि। उहाँ हुनुहुन्थ्यो क्याप्टेन आनन्द थापा, जसले अरूको जीवन जोगाउनको लागि आफ्नो ज्यान जोखिममा राखेर कोभिडका बिरामी हुन् अथवा अन्य त्यस्ता घटना समस्याहरू व्यक्तिहरू हुन्, उहाँहरूको उद्धार गर्दै आउनुभएको छ र उहाँहरू जस्ता फ्रन्टलाइनरहरूको कामको सम्मान हामीले गर्नुपर्छ। आजको कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।